यसै तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरुमा टीएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलद्वारा हार्दिक अभिनन्दन गर्न चाहन्छु साथीहरु। अब तपाईहरुको यसै नजिकै जाँदैछ साथीहरु। त म्याथ भनेको प्र्याक्टिकलको विषय हो, त्यसैले यसमा बढी भन्दा बढी प्र्याक्टिस गर्नु होला। त जस यहाँ चाहिँ साथीहरु अब तपाईहरुको जिज्ञासा अनुसार घाताङ्कको जुन इन्डिसेसको छ ग्रुप सी मा क्वेशन नम्बर 4 मा सोध्ने, तर यो चाहिँ लङमा सोध्न सक्ने जुन क्वेशन नम्बर 5 ग्रुप डी मा सोध्न सक्ने प्रकृतिको क्वेशन छ साथीहरु। त जे भए पनि तपाईलाई लङ क्वेशनमा सोध्ने प्रश्न हो। त यहाँ चाहिँ 7 नम्बर क्वेशन नम्बर 7 को प्रकृति यो चाहिँ अलग विशेषताको प्रकृतिको प्रश्न रहेको छ साथीहरु। त यसमा चाहिँ हेरौं, यहाँ चाहिँ माथि तपाईलाई के छ a + 1/b। त यो जुन प्रकृति छ साथीहरु, त यसको प्रोसेसलाई बुझ्नु होला। सबभन्दा पहिले यसमा चाहिँ लस लियौं, b लस आउँछ साथीहरु। अनि यहाँ चाहिँ लसमा केही छैन, त a ले b लाई गुणा गर्दा ab अनि +1 को होल स्क्वायर m छ, होल घाताङ्क m छ साथीहरु, होल घाताङ्क m इन्टु त्यस्तै सेम प्रोसेस अब सबै ठाउँमा यो लिनु होला। तल पनि यहाँ चाहिँ फेरि यसमा पनि b लस लिँदा यहाँ हामीलाई के भइहाल्छ त 1 माइनस b ले a लाई गुणा गर्दा ab अनि यसको होल घाताङ्क n छ बाइ सेम प्रोसेस तल पनि। अब a यदि लस लिने हो भने त हामीलाई यहाँ a ले b लाई ab +1 होल घाताङ्क तपाईलाई यहाँ m भइहाल्यो इन्टु फेरि यहाँ पनि अब a लस लिँदा साथीहरु त 1 माइनस ab यसको होल घाताङ्क तपाईलाई n भइहाल्यो। अब हामीलाई थाहा छ साथीहरु होल घाताङ्क हुँदा घाताङ्कहरु के हुन्छ सबै के रे हर अंशमा पनि गुणा हुन्छ, अर्थात ab यहाँ चाहिँ के भयो भने तपाईलाई ab +1 को होल घाताङ्क m बाइ तपाईलाई फेरि b को घाताङ्क पनि m इन्टु सेम प्रोसेसले यहाँ चाहिँ 1 माइनस ab को होल घाताङ्क n बाइ साथीहरु b को घाताङ्क n बाइ सेम प्रोसेसले अब यहाँ ab +1 को होल घाताङ्क m बाइ तपाईलाई यहाँ चाहिँ a को घाताङ्क n m छ, तल m छ m इन्टु सेम प्रोसेसले यहाँ तल 1 माइनस a माइनस b को होल घाताङ्क n बाइ तपाईलाई यहाँ a छ, a को घाताङ्क माथिबाट a को घाताङ्क n साथीहरु। त हेरौं त हामीलाई यहाँ a को घाताङ्क n a को घाताङ्क आयो साथीहरु। त यहाँ चाहिँ हेरौं त अब तपाईहरुलाई यहाँ हेर्ने हो भने यसबाट यो क्वेशनलाई मैले हेरेँ, अर्को यो क्वेशन लेखिरहेको छु। त यहाँबाट साथीहरु हेरौं इक्वल्स। अब यहाँ चाहिँ हेरौं त साथीहरु तपाईलाई यो कस्तो प्रकृतिको यो आयो भने यहाँ चाहिँ तपाईहरुलाई आयो a/b होल बट्टे c/d छ भने साथीहरु। त यसमा चाहिँ के भइहाल्छ भने त यो a/b इन्टु यो d माथि गइहाल्छ बाइ c आइहाल्छ साथीहरु। त्यसरी हेर्ने हो भने त हामीलाई यहाँ चाहिँ यदि साझा छ साथीहरु, हेरौं यो a र c चाहिँ साझा भएको कारणले यहाँ हेरौं त हामीले ab +1 को घाताङ्क m यहाँ a + bm को घाताङ्क m। त यहाँ चाहिँ a को ठाउँमा c को ठाउँमा त तल विपरीत छ साथीहरु, त्यो काटिन्छ। त यहाँ चाहिँ समयको बचत होस् भनेर यो मैले काट दिए। त्यस्तै 1 माइनस a माइनस b को होल घाताङ्क n छ, 1 माइनस ab को होल घाताङ्क n छ साथीहरु। हेरौं त सेम यहाँको प्रोसेसले हामीलाई ac चाहिँ तल माथि अनि गुणामा हुँदा काटिन्छ। त सेम प्रोसेसले यहाँ चाहिँ यो काटियो, यसबाट हामीलाई के हुन्छ समयको बचत हुन्छ साथीहरु। अब तपाईहरु हेर्नु त यहाँ चाहिँ के छ त 1 अपन यहाँ चाहिँ कस्तो आयो भने त यो अब हामीलाई यो काटिसकेपछि बाँकी d/b छ। त d जुन हो यो तलको भाग हो साथीहरु। हेरौं यो दुईटै तलको भाग हो, त्यसलाई हामी के गर्न सक्छौं त यो भनेको हामीलाई 1 अपन साथीहरु यो लाइन बढाएँ मैले बुझ्नको लागि। अब आधार उही हुँदा भागा गुणा के रे गुणामा हुँदा घाताङ्कहरु आधार उही राखी घाताङ्कहरु जोडिन्छ, m + n भइहाल्यो बाइ साथीहरु। हेरौं फेरि यहाँ पनि 1 बाइ तपाईलाई के भयो त a को घाताङ्क जोडियो m + n भयो। अब हेरौं त साथीहरु a/b बाइ c/d छ, त a र d/d भएको छ। त d को ठाउँमा हामीलाई a को घाताङ्क m + n छ बाइ अनि तपाईलाई यहाँ चाहिँ b को ठाउँमा हामीलाई b को घाताङ्क m + n छ। त साथीहरु अब हेरौं त घाताङ्क बराबर छ, त्यसैले हामी a/b को होल घाताङ्क m + n लेख्न सक्छौं।
त यो नै हाम्रो आवश्यक सोलुसन भयो साथीहरू, जुन चाहिँ तपाईलाई लङ मोडल क्वेसन 4 को चाहिँ मोडल 4 को चाहिँ यो प्रकृतिको रहेको छ भने अब यस्तै विशेषता भएको साथीहरू, त यो प्रोसेस तपाईहरुले बुझ्नुभयो होला। त यस्तै विशेषता भएको सेम प्रोसेसले यहाँ चाहिँ तपाईलाई क्वेसन नम्बर अर्को चाहिँ म समयको बचत क्लिङ नहोस् भनेर यहाँ चाहिँ पहिले नै लेखिसके साथीहरू। त यो सेम विशेषता भएको क्वेसन छ। अब यसको हल यहाँ, तर यहाँ चाहिँ साथीहरू यहाँ स्क्वायरमा थिएन, यहाँ स्क्वायरको फर्ममा छ। त म चाहिँ तपाईलाई यहाँ चाहिँ कसरी गर्ने त यसको चाहिँ समाधान हेरौँ साथीहरू। त यो बुझ्नुभयो होला। यसलाई मैले मेट्न चाहे साथीहरू। त यहाँ यसमा चाहिँ सेम विशेषता भएको क्वेसन हो साथीहरू। सेम विशेषता भएको क्वेसन भएको कारणले यसको चाहिँ सोलुसन गर्दा साथीहरू यो क्वेसन नम्बर 8 रहेको छ। क्वेसन नम्बर 8 मा तपाईलाई यहाँ चाहिँ हेरौँ त p स्क्वायर माइनस 1 अपन q को स्क्वायर अनि होल घातांक p छ इन्टु तपाईलाई फेरि p माइनस 1 अपन q होल घातांक q माइनस p छ बाई तपाईलाई यहाँ चाहिँ q स्क्वायर माइनस 1 अपन p स्क्वायर होल घातांक तपाईलाई q इन्टु फेरि q प्लस 1 अपन p होल घातांक तपाईलाई p माइनस q छ साथीहरू। त सेम प्रकृतिको क्वेसन हो, क्वेसन नम्बर 7 जस्तै। अब यताको चाहिँ म मेटे साथीहरू। यो क्वेसन अब नोट भइसकेपछि यसलाई मेटे। अब साथीहरू सेम हेरौँ, तपाईहरुले यहाँ चाहिँ सेम प्रोसेसले हेरौँ त। अघिकै जस्तै यो चाहिँ जुन क्वेसन हो साथीहरू, त यसमा तपाईहरुलाई चाहिँ के गर्नु पर्यो त, यो चाहिँ सबभन्दा पहिले स्क्वायर फर्ममा a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ। त यसको चाहिँ फर्मुला के भइहाल्छ, p प्लस 1 अपन q इन्टु p माइनस 1 अपन q, a प्लस b a माइनस b। अनि यसको होल घातांक तपाईलाई बुझ्नको लागि यो चाहिँ p भयो इन्टु फेरि यो बाँकी छ साथीहरू p माइनस 1 अपन q को होल घातांक q माइनस p बाई तल पनि साथीहरू हेरौँ q प्लस 1 अपन p अनि इन्टु फेरि यहाँ चाहिँ तपाईलाई q माइनस 1 अपन p a प्लस b a माइनस b अनि यसको होल घातांक q छ। अनि यसमा चाहिँ यो दुईटैमा हो साथीहरू। यो के चाहिँ हामी खण्डीकरण गरेको कारणले यो होल घातांक q रहन्छ। अनि इन्टु साथीहरू q प्लस 1 अपन p को होल घातांक p माइनस q। त अघिको क्वेसन नम्बर 7 को सेम प्रोसेस छ। यहाँ चाहिँ अब तपाईलाई के भयो त, अब हेरौँ साथीहरू होल घातांक छ p प्लस 1 अपन q को होल घातांक p भएको कारणले यसमा चाहिँ p आयो इन्टु फेरि तपाईलाई p माइनस 1 अपन q होल घातांक p इन्टु p माइनस 1 अपन q होल घातांक q माइनस p बाई सेम प्रोसेस यहाँ q प्लस 1 अपन p होल घातांक q, यहाँ पनि होल घातांक छ साथीहरू। त्यसैले q माइनस 1 अपन p होल घातांक q इन्टु q प्लस 1 अपन p को होल घातांक p माइनस q साथीहरू। अब हेरौँ त साथीहरू यहाँ चाहिँ p प्लस 1 अपन q अनि यहाँ चाहिँ p माइनस 1 अपन q p माइनस 1 अपन q सेम मिलिरहेछ। अब आधार उही हुँदा गुणामा हुँदा आधार उही राखी घातांकहरू जोडिन्छ। त यो p प्लस 1 अपन q जस्ताको त्यस्तै अनि होल घातांक जस्ताको त्यस्तै। अब यहाँ चाहिँ हामीलाई p माइनस 1 अपन q होल घातांक p प्लस आधार उही हुँदा आधार उही राखी घातांकहरू जोडिन्छ। त q माइनस p बाई सेम प्रोसेसले तल पनि साथीहरू हेरौँ q प्लस 1 अपन p q प्लस 1 अपन p अर्थात् तपाईलाई q प्लस 1 अपन p को होल घातांक q प्लस तपाईलाई p माइनस q इन्टु q माइनस 1 अपन p होल घातांक q। अब हामीलाई क्वेसन नम्बर 7 को सेम प्रकृति जान्छ साथीहरू। त यहाँ हेरौँ तपाईलाई p ले p लाई काट्यो अनि q ले q लाई काट्यो। अब यहाँ लस लिनुपर्ने 7 नम्बर जस्तै। अब यसलाई म माथि लगे साथीहरू यहाँबाट। अब यसमा चाहिँ हेरौँ त, यसमा चाहिँ तपाईहरुले अब लस लिँदा दुईटैमा लस लियौँ साथीहरू। त यसमा चाहिँ तपाईहरुले के भयो त q लस आयो। q लस लिँदा त बाँकी pq ले q लाई गुणन गर्दा pq माइनस यहाँ चाहिँ प्लस छ
प्लस 1 होल घातांक तपाईलाई के भयो त यहाँ p भयो p इन्टु त्यस्तै यसमा पनि हेरौँ q लसलिदा साथीहरु q लसलिदा फेरि pq माइनस 1 होल घातांक यहाँ तपाईलाई कति बच्यो त q बच्यो साथीहरु q बाइ तल पनि p लसलिदा p ले q लाई pq अनि प्लस को प्लस अनि 1 होल घातांक तपाईलाई यहाँ छ p इन्टु साथीहरु त्यस्तै यहाँ p लसलिदा फेरि p ले q लाई pq माइनस p ले q लाई pq माइनस 1 होल घातांक तपाईलाई यहाँ q छ। सेम प्रोसेस अब क्वेशन नम्बर 7 के जस्तै अब यहाँ चाहिँ साथीहरु होल घातांक छ त जसले गर्दा pq प्लस 1 को घातांक p बाइ त्यस्तै तपाईलाई q को घातांक p बाइ यो भयो पहिलो। अब दोस्तों त्यस्तै pq माइनस 1 होल को घातांक q बाइ q को घातांक q बाइ साथीहरु तल त्यस्तै pq प्लस 1 होल घातांक p बाइ p को घातांक p इन्टु फेरि चाहिँ pq माइनस 1 को होल घातांक q बाइ p को घातांक q। यो भइसकेपछि साथीहरु सेम प्रोसेसमा हेरौँ यहाँ चाहिँ यो प्रकृति तपाईलाई यहाँ कस्तो हो त यो अब यहाँ चाहिँ हेरौँ p प्लस p यो चाहिँ के हो त a बाइ b बाइ c बाइ d अघिकै जस्तै हो यो मेन बाइ हो साथीहरु। त्यस्तो अवस्थामा हामीलाई के भएको छ a बाइ b इन्टु d बाइ c भएको छ। त सेम प्रोसेसमा साथीहरु हेरौँ त यहाँ चाहिँ यो c र c काटिदो रहेछ त जसले गर्दा यहाँ चाहिँ हेरौँ त p प्लस q प्लस 1 यो चाहिँ माथि छ यो काटियो त्यस्तै यहाँ चाहिँ pq माइनस 1 को होल घातांक q यो पनि काटियो साथीहरु। अब यो चाहिँ हेरौँ त c यो चाहिँ हाम्रो b को ठाउँमा छ यो d को ठाउँमा छ त d माथि गएको छ c तल आएको छ त हेरौँ त साथीहरु यहाँ चाहिँ हामीलाई d को ठाउँमा रहेको p को अब गुणामा हुँदा घातांकहरु जोडियो त p को घातांक p प्लस q बाइ त्यस्तै q मा पनि हेरौँ त साथीहरु यो तल आएको छ p तल आएको छ b को ठाउँमा त q को घातांक p प्लस q त यसमा चाहिँ हेर्ने हो भने त p को बाइ p बाइ q को होल घातांक p प्लस q। त यहाँबाट सेम हामीलाई यहाँबाट साथीहरु सेम क्वेशन नम्बर 7 जस्तै प्रोसेस आएको छ। त यो जुन प्रकृतिको क्वेशन हो यसको समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथीहरु। र यो कोसेलीलाई तपाईहरु बढी भन्दा बढी लाइक गरिदिनुहोस् साथै साथीहरुलाई शेयर पनि गरिदिनुहोस् र कमेन्ट्स बक्समा अब तपाईहरुले आफ्नो जिज्ञासा यस्तै दिइराख्नुहोस् साथीहरु र च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिच्दिनुहोस्। त्यसबाट मलाई आगामी दिनको कोसेली तपाईहरुको माझमा छिटै पुगोस् भन्ने अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।